उसले कति हालेको छ कति हालेको छैन त्यो हामीलाई यकिन छैन। उसले अब विगतका गतिविधिको हिसाबले हेर्ने हो भने सरकारले र उद्योगपतिले कति झुटो र कति सही बोलिरहेका छन् त्यो जबसम्म हाम्रो किसानका खातामा पैसा आउँदैन त्यति बेलासम्म यकिन गर्न गाह्रो छ एउटा विषय। अब रह्यो कुरा हाम्रो आन्दोलनको, आन्दोलन हिजो सरकारको पत्र आएको थियो, हामी गएका थियौँ सरकारको उद्योग मन्त्रालयमा वार्ता गर्नको लागि, आज फेरि 2 बजे जाने कुरा भएको छ। त्यसमा एउटा 2 विषय छ, एक त सरकारसँग हामी अहिले जुन किसानहरूको बकियौता छ पुरानो बकियौता त्यो तुरुन्त भुक्तानीको एउटा सिस्टममा आउनु पऱ्यो। कहिलेसम्म हुन्छ र कुन कुन डेटमा कति कति भुक्तानी गर्ने हो त्यो सरकारले जिम्मा लिन पऱ्यो एउटा कुरा। अर्को कुरा चाहिँ यो किसानसँगको जुन उखुको समस्या छ यो समस्या दीर्घकालीन रूपमा कसरी समाधान गर्न सकिन्छ, उखुको रेटको विषयमा भयो, उखुको पेमेन्टको विषयमा भयो, त्यसको अन्य व्यवस्थापनको विषयहरूमा भयो, किसानलाई पाउनुपर्ने सुविधाहरू, उचित उन्नत जातको बिउ भयो, मल भयो, इत्यादि कुराहरूमा एउटा संयन्त्र बनाएर त्यो संयन्त्रमा उद्योगपतिको प्रतिनिधि, किसानको प्रतिनिधि र सरकारको प्रतिनिधि तिनटै मिलाएर एउटा संयन्त्र बनाएर त्यसलाई कसरी दीर्घकालीन रूपमा समाधान गर्न सकिन्छ यो एउटा विषय छ। यो 2 विषयमा हिजो कुराकानी भएको छ, यो कुराकानीमा सरकार अहिलेसम्मको उसमा चाहिँ पोजिटिभ देखिएका छौँ हामी, र 2 बजे आज फेरि वार्तामा जाने कुरा भएको छ, हामी जान्छौँ आजको वार्तामा के हुन्छ त्यस पछाडि भोलिका कार्यक्रमहरू हामी तय गर्छौँ। जबसम्म खाता किसानको खातामा पैसा आउँदैन त्यति बेलासम्म कसरी यकिन गर्न सकिन्छ कि उद्योगपतिले पेमेन्ट दिएको छ, त्यसले गर्दा त्यो उद्योगपतिले भन्दैमा सरकारले भन्दैमा सरकार र उद्योगपतिको मिलोमतोमा अहिलेसम्म यो स्थिति भएको हो। त्यसले गर्दा यो 2 भनाइलाई यकिन गर्नको लागि किसानको खातामा पैसा आउनुपर्छ अनि माल अनि मात्र हामी यकिन गर्छौँ। यो किसान शुद्ध रूपले किसान आन्दोलन हो र किसान आन्दोलन भएको नाताले यसमा यस आन्दोलनप्रति सबैको जुनसुकै पार्टीको भए तापनि यसमा सबैको आस्था र एउटा सद्भाव जुडेको छ यस आन्दोलनसँग, त्यसले गर्दा हाम्रो आन्दोलन प्रभावित हुने कुरै छैन एउटा पक्ष। अर्को पक्ष हामी सरकारसँग 2 बजे वार्तामा जाँदैछौँ, त्यो वार्तामा सरकार कतिको संवेदनशील छ हाम्रो विषयमा त्यसमा निर्भर पर्छ। हाम्रो पहिलो मुद्दा जुन पेमेन्टको मुद्दा छ त्यो पेमेन्ट सरकारले निधो गर्यो भने कहिलेदेखि सुरु गर्ने हो र कहिलेसम्म सकिने हो सरकारले त्यसको जिम्मा लियो भने हामी आन्दोलन विचार गर्छौँ, अगाडि कसरी कुन रूपमा लाने हो के गर्ने हो त्यस पक्षमा हामी विचार गर्छौँ। हाम्रो माग नभएसम्म पुरा नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ, त्यसको आन्दोलनको तरिका चाहिँ परिवर्तन हुनसक्छ तर आन्दोलन जारी रहन्छ।